नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र मेरो साथमा हुनुहुन्छ सहकर्मी सुजन जालिसे। सुरु गरौं प्रमुख समाचारहरूबाट। नागरिकता विधेयकबारे राष्ट्रपति भण्डारीको परामर्श जारी। साना 5 वाम दलसँग छलफल। नेपाल प्रहरी र सशस्त्र प्रहरीका उच्च अधिकारीहरूलाई पनि भेट्ने तयारी। कर्मचारीको सहयोग बिना देश अघि बढ्न नसक्ने प्रधानमन्त्री देउवाको भनाई। देशको आम्दानी नहुँदा कर्मचारीलाई विदेशबाट पैसा मागेर दिनुपर्ने बेला आएको गुनासो। कोरियाबाट प्राप्त हुने 8 मिलियन अमेरिकी डलर अनुदान स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय। नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठकका लागि वार्ता टोली गठन। आफ्नो उत्तराधिकारी तयार हुन् भन्ने सपना रहेको माओवादी अध्यक्ष दाहालको भनाई। अलग्गै गतिविधि गर्नेलाई अध्यक्षले पुलपुल्याएको भन्दै उपमहासचिव शर्माको असन्तुष्टि। निर्वाचन घोषणा भइसकेपछि सरकारले कर्मचारी सरुवा गरिरहेकोमा एमालेको आपत्ति। त्यसरी गरिएका कर्मचारी सरुवा तत्काल रोक्न माग। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच अर्को हप्ता उज्बेकिस्तानमा भेट हुँदै। कोरोना महामारीपछि सीको पहिलो विदेश भ्रमण। र नेपाल श्रीलङ्कामा जारी 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा नेपालसँग भुटान 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले साना 5 वाम दलसँग नागरिकता विधेयकबारे परामर्श गर्नुभएको छ। वैज्ञानिक समाजवादी पार्टी, ऋषि कटेल नेतृत्वको नेकपा, धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत, विप्लव नेतृत्वको नेकपा र आहुति नेतृत्वको वैज्ञानिक समाजवादी पार्टीका नेतासँग राष्ट्रपतिले नागरिकता विधेयकबारे छलफल गर्नुभएको हो। भेटमा 5 वाम दलका नेताले राष्ट्रपतिले नागरिकता विधेयकमा राखेको अडानको प्रशंसा गरेका थिए। उनीहरूले विधेयक जस्ताको तस्तै फर्काइनु गलत भएको बताएका थिए। त्यसक्रममा राष्ट्रपति भण्डारीले संविधानको दायराभित्र रहेर नागरिकता विधेयक समाधान हुनुपर्ने पक्षमा आफू रहेको बताउनु भएको थियो। यसैबीच राष्ट्रपति भण्डारीले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग विधेयकबारे छलफल गर्ने हुनुभएको छ। राष्ट्रपति भण्डारीलाई भेट्न यादव बिहिबार दिउँसो 2 बजे राष्ट्रपति कार्यालय शीतल निवास जाँदै हुनुहुन्छ। यसअघि अध्यक्ष यादवले नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेकोमा आपत्ति जनाउनु भएको थियो। राष्ट्रपति भण्डारीले बिहिबार नै नेपाल प्रहरी र सशस्त्र प्रहरीका पूर्व उच्च अधिकारीहरूसँग परामर्श गर्दै हुनुहुन्छ। त्यसैगरी उहाँले पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँग पनि छलफल गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति भण्डारीले गत साउन 15 गते संघीय संसदबाट पारित नागरिकता विधेयक फिर्ता गर्दै विभिन्न 15 बुँदे प्रश्न उठाउनु भएको थियो। संघीय संसदले विधेयकलाई दोस्रो पटक जस्ताको तस्तै पारित गरेपछि राष्ट्रपति भण्डारी परामर्शलाई जारी नै राख्नु भएको थियो। गत 17 गते राष्ट्रिय सभाबाट पारित भएको विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भइसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कर्मचारीको सहयोग बिना देश अघि बढ्न नसक्ने बताउनु भएको छ। बुधबार निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको दुर्गति के कारणले भएको हो भन्ने कारण पहिल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले कर्मचारीहरू दुर्गम क्षेत्रमा जान नचाहने कारण पनि काम अघि बढ्न नसकेको बताउनुभयो। प्रधानमन्त्री देउवाले स्थानीय, प्रदेश र केन्द्रीय कर्मचारी तन्त्र रहेको बेलामा समेत देश विकास हुन नसकेको गुनासो गर्नुभयो। अहिले देशको आम्दानी नहुँदा कर्मचारीलाई पनि विदेशबाट पैसा मागेर दिनुपर्ने बेला आएको उहाँको भनाइ छ। देशको काम हुँदैन, सत्य कुरा हो। अस्थायी सरकार बन्नु इलेक्टेड गभर्मेन्ट हो यो, जो है पनि अस्थायी सरकार। यसको पिरियडिकल इलेक्सन हुन्छ, जनताले भोट हाल्छन्, आउँदैन हार्छ। तपाईँको एउटा भएपछि त उहाँ पेन्सनसँग भएको भए हुनुहुन्छ नि। तपाईँहरू कुनै दायित्व छैन त्यसका प्रति। कसै यसको जिम्मेदार को हो यस्तो देशको दुर्गतिको? व्यापक सफल गरौँ। पोलिटिसियन मात्रै हो कि ब्युरोक्रेसी पनि हो? किन काम भइरहेको छ यसलाई? त्यो व्यापक सफल गरौँ।
सोही कार्यक्रममा बोल्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले सङ्घीयतापछि पनि एकात्मक राज्य प्रणालीको शासन कायम रहेको भन्दै शासन प्रणाली परिवर्तनको जरुरी रहेको बताउनु भएको छ। मन्त्री श्रेष्ठले सङ्घीय निजामती ऐन आउँदा सङ्घीयता र कर्मचारी मैत्री हुनुपर्ने बताउनुभयो। उहाँले अर्थ मन्त्रालय र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयबाट निजामती कर्मचारी सेवा ऐन आफ्नो मन्त्रालयमा आएपछि ट्रेड युनियनहरूसँग बसेर त्यसका समस्याका बारेमा छलफल गर्ने बताउनुभयो। निजामती कर्मचारीहरू यसको सबैभन्दा पहिला हकदार छन्, त्यसपछि प्रदेश स्थानीय तह पनि एउटा उत्कृष्टताको चाहिँ नमुना भएर जानुपर्छ। कार्यक्रममा सरकारका मुख्य सचिव शंकरदास बैरागीले देशमा अपेक्षित रूपमा विकास निर्माणका काम हुन नसकेको बताउनुभयो। उहाँले विगतका कमी कमजोरीबाट शिक्षा लिँदै मुलुकको द्रुततर एवं सर्वाङ्गीण विकासमा लाग्नुपर्ने बताउनुभयो। मुख्य सचिव बैरागीले राज्यले अघि बढाएका नीति तथा कार्यक्रमलाई सफल बनाउन र जनताको जीवनस्तरमा सुधार ल्याउन थप प्रयास गर्नुपर्ने आवश्यकता जोड दिनुभयो। विकास भइरहेको छ। अब हामीले पनि परम्परागत ढाँचा र सोचबाट माथि उठेर अन्तर्राष्ट्रिय क्षेत्रमा विकास भइरहेका व्यवस्थापनका नयाँ आयाम, सूचना प्रविधि क्षेत्रमा आविष्कार भएका नयाँ प्रविधि र विकासका नवीन मोडेललाई देश र समाज सुहाउँदो हुने गरी अवलम्बन गर्दै मुलुकलाई यथाशीघ्र रूपान्तरण गर्न जरुरी छ। अलमलिने र ढिलो गर्ने अवस्था पटक्कै छैन। मुख्य सचिव बैरागीले देशमा निजामती सेवाको अर्को विकल्प नरहेको भन्दै अझ उन्नत, सबल, सेवामुखी एवं जनउत्तरदायी निजामती सेवा बनाएर जान आवश्यक रहेको बताउनुभयो। हरेक वर्ष भाद्र 22 मा निजामती सेवा दिवस मनाइन्छ। कर्मचारी तन्त्रको गुणगान गाइन्छ। सर्वोत्कृष्टदेखि उत्कृष्ट कर्मचारी सम्मान गरिन्छ। भलै केही वर्ष सर्वोत्कृष्ट काम गर्ने कर्मचारी नभेटिएर सरकारले यो सम्मान दिनै नसकेको होस्। मुलुकले आशातीत विकास र प्रगति गर्न नसकेकोमा सबैले धारे हात राजनीतिलाई लगाउँछन्, तर स्थायी सरकार मानिने कर्मचारी तन्त्र पनि देशको दुर्गतिका लागि कम जिम्मेवार छैन। एक रिपोर्ट। हुन त देशलाई निकास दिने राजनीतिले नै हो। यही सोचबाट मूल नेतृत्वमा नै सबैको ध्यान जानु स्वाभाविक पनि थियो। यसै सोच अनुसार नेपालमा मूल नेतृत्वको श्रृङ्खला नै परिवर्तन हुँदै आयो। राणा शासन, पञ्चायत राजतन्त्रदेखि गणतन्त्रसम्मको अभ्यास एकपछि अर्कोलाई असफल करार गर्दै भएको हो। तर यसबाट न देशले परिवर्तनको अनुभूति गर्न पायो, न समृद्धि र विकासको रेखाङ्कन नै हुन सक्यो। बरु राजनीतिका पात्रहरू भने निरन्तर आलोचित भइरहे। देवत्वकरणबाट प्रशंसित हुनेहरू केही वर्षमै दानवीकरण हुने नियतिबाट मुक्त हुन सकेनन्। परिवर्तनका संवाहक र नायक भनिएका व्यक्ति, व्यवस्था, पार्टीदेखि पात्रसम्म दुरावस्थाको गर्तमा बारम्बार किन जाकिरहे? यो विडम्बनापूर्ण अवस्थाको पुनरावृत्तिको कारण के हो? यसतर्फ किन कसैको ध्यान पुग्न सकेको छैन? हुन त आदर्श र नैतिक समाज अनि निष्ठाको राजनीति गर्ने पात्रहरू देशले पाएको भए यो दुर्गति हुने पनि थिएन होला। तर पनि केही राम्रा पात्र समेत काम गर्न नसकिने रहेछ भन्दै पाखा लागेको परिवेशमा यसतर्फ सोच्न ढिलाइ पो भइसक्यो कि? नेता मात्र होइन, कर्मचारी तन्त्र पनि आज सबैभन्दा ठूलो समस्याको रूपमा देखिएको छ। चुस्त र छरितो कार्य प्रणालीको सट्टा पुरातन र तदर्थ सोच हाबी भएका कर्मचारी तन्त्र व्याप्त भएकै कारण देश अकर्मण्यताको दलदलमा फसिरहेको छ। कर्मचारी तन्त्र केवल कागजी बनेको छ। संसारमा प्रविधि र सिपले फड्को मारिरहँदा हामी भने फाइल र ढड्डा बोकेर हाकिमको गुलामी गर्ने पद्धतिबाट माथि उक्लनै सकिरहेका छैनौं। नागरिकको नोकर भनिने कर्मचारी तन्त्र लोकसेवा आयोगबाट बिल्ला भिरेपछि कति बेला के गर्दा आफूलाई फाइदा हुन्छ त्यसकै धुनमा रहन्छ। आफूलाई फाइदा नहुने भए वरको सिनको पर नसार्ने मात्र होइन, कुनै निर्णयमा सदर गर्न उनीहरूको हात नै अघि सर्दैन। सरकारले ल्याएको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको अख्तियारी र जिम्मेवारी पाएको कर्मचारी तन्त्रले जेठमा पारित बजेट कार्यान्वयन गर्न अर्को वर्षको आषाढ महिना कुर्छ। विकास आयोजनाहरू कागजमा सम्पन्न गर्दै रातारात बिल फर्स्यौट गर्ने र त्यस बापत ठेकेदारहरूसँग ठूलो धनराशिको लाभ लिने कुसंस्कारले ग्रस्त छ विकासे आयोजनामा बस्ने नोकरसाहहरू।
अर्कातिर वर्षभर सरकारी रकम खर्च नहुँदा चुलिने तरलताको अभावको फाइदा उठाउँदै सरकारी रकम बैंकहरूमा जम्मा गरिदिए बापत प्राप्त हुने कमिसनको तानाबानाको हिसाब त कसले गरोस्? राणा शासनदेखि गणतन्त्रसम्म कानूनका ठेली निर्माणको मूल दायित्व कर्मचारीको हातमा छ। अधिकांश मन्त्रीलाई त आफ्नो मन्त्रालयमा कस्तो कानूनको आवश्यकता छ भन्ने नै थाहा हुन्न। हुन त कानून निर्माणको जिम्मेवारी संसद र सांसदहरूलाई दिइएको हुन्छ, तर हामी कहाँ बन्ने प्राय सबैजसो कानूनको मस्यौदा कर्मचारी तन्त्रले नै गर्छ। कति सांसदले त मस्यौदा नै नपल्टाई सदनमा पेश हुँदा ढ्याप ढ्याप गर्दै अनुमोदन गर्छन्। आफू अनुकूलको कानून बनाउनु, व्याख्या गर्नु, हुनेलाई नहुने, नहुनेलाई हुने बनाउन कर्मचारी तन्त्र माहिर छ। अझ सबैभन्दा बढी सेवाग्राहीको पहुँच हुने मालपोत, नापी, यातायात, प्रशासन, प्रहरी जस्ता कार्यालय नै सबैभन्दा भ्रष्ट निकाय भएको त भ्रष्टाचार विरुद्ध कार्य गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूले किटानी प्रतिवेदन नै दिएका छन्। यस्ता निकायमा घुसको जालो तल्लोदेखि उपल्लो जिम्मेवारीसम्म पुग्ने महालेखा परीक्षक, ट्रान्सपरेन्सी इन्टरनेसनल जस्ता संस्थाहरूले पटक पटक आफ्ना प्रतिवेदनमा उल्लेख गरेका छन्। विडम्बना, यस्ता प्रतिवेदनले औल्याएका विषयमा न त छलफल हुन्छ न कारबाही नै। बरु कारबाहीको डण्डा तेर्सिने देखिएमा दोषीलाई जिम्मेवारी मुक्त गराएर उल्टै उपदानदेखि निवृत्ति भरणबाट पोसिन्छ। रमाइलो त के छ भने उच्च पदस्थ कर्मचारीहरूले अवकाशपछि पनि आफ्नो लागि स्थान सुरक्षित गर्न भ्याइसकेका हुन्छन्। अवकाशको केही समयमै विभिन्न आयोग, नियोग र संवैधानिक निकायहरूमा नियुक्तिका लागि कानूनी प्रबन्ध मिलाइसकिएको हुन्छ। त्यसमाथि नजराना बुझेर नियुक्ति गराउने लालची र भ्रष्ट राजनीतिक नेतृत्वको बिगबिगी हुँदा अरूले प्रवेश नै पाउँदैनन्। यसै कारण पनि हो मुलुकमा भ्रष्टाचारको जरो जब्बर बनेको। यसबाट देश र जनतालाई मुक्त गराउने र सरकारले चुस्त दुरुस्त काम लिन सक्ने कर्मचारी प्रशासन बनाउने हो भने अनावश्यक कानूनी संरचना भत्काउन ढिला भइसकेको छ। एकपटक सेवा प्रवेश गरिसकेपछि कसैले केही गर्न नसक्ने कानून भन्दा कार्य मूल्याङ्कनका आधारमा सेवा निरन्तर हुने प्रणाली अपनाउन जरुरी छ। अन्यथा जस्तो सरकार आए पनि देश हलनचलको अवस्थामै रहनेछ। राजनीतिक ब्युरो, माउन्टेन टेलिभिजन HD। पछिल्लो समय नेपालमा सुशासनको जिम्मेवारी बोकेको कर्मचारी तन्त्रमा भ्रष्टाचारको जारो डरलाग्दो गरी फैलिएको छ। नेपालमा हुने भ्रष्टाचारमध्ये करिब 49% भ्रष्टाचार निजामती कर्मचारीबाटै हुने गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कले देखाउँछ। सरकारले भट्याउने सुशासनको नारालाई गिज्याउन यही तथ्याङ्क काफी छ। एक रिपोर्ट। म भ्रष्टाचार गर्दिन, म भ्रष्टाचार हुन दिन्न, म देश र जनताका लागि इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्दछु। यो नारा हामीले प्राय सबैजसो सरकारी कार्यालयको ढोकामा देख्छौं। यो नारा सुन्दा जति कर्णप्रिय छ, यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सके देश सुशासन र समृद्धिको बाटोमा अघि बढ्न सक्थ्यो। तर यी नारा सरकारी कार्यालयको ढोकामा मात्रै टाँसिने हुन्, व्यवहारमा भने शून्य छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क अनुसार नेपालमा हुने भ्रष्टाचार मध्ये करिब 49% निजामती कर्मचारी तहमै हुन्छ। यही तथ्याङ्क सरकारी सुशासनको नारालाई गिज्याउन काफी छ। गत आर्थिक वर्षमा आयोगमा 311 कर्मचारी विरुद्ध परेका उजुरी मध्ये निजामती सेवामा संलग्न 279 थिए। हामीले गत वर्ष आरोपपत्र दायर गरेको हिसाबले हेर्दाखेरि हामीले 131 वटा मुद्दा विशेषाधिकारमा दायर गर्यौं। त्यसमा जम्मा 639 जना प्रतिवादीलाई 2,79,27,48,100 चाहिँ हामीले बिगो माग दाबी लिएर मुद्दा दायर गर्यौं। त्यसमा हेर्दाखेरि तपाईको समग्रमा झन्डै 48% जति चाहिँ निजामती कर्मचारीहरू। जनता हरेक दिन नेताले फलाक्ने सुशासन र समृद्धिका चर्का नाराबाट आजित भइसके। देश भने दिन प्रतिदिन भ्रष्टाचार र बेथितिको दलदलमा जाकिदो छ। देशमा सुशासन र समृद्धि कायम गर्ने मुख्य जिम्मेवारी निजामती कर्मचारीकै हुन्छ। कर्मचारी तन्त्रले प्रभावकारी रूपमा सेवा प्रवाह नगर्ने, बेरुजु फर्च्योट नगर्ने र नियमनकारी निकायले दिएको आदेश पालना नगर्दा सुशासनको नारा कागलाई बेल पाक्यो हर्षन बिस्मात जस्तै बनेको छ।
महालेखा परीक्षकको गत आर्थिक वर्षको प्रतिवेदनलाई हेर्ने हो भने देशमा 1 खर्ब 15 अर्ब 5 करोड 50 लाख रुपैयाँ बेरोजु छ, जसमा 60.51% बेरोजु अनियमिततासँग सम्बन्धित छ। यसरी वर्षेनी बढ्दो बेरोजुलाई समयमै फर्स्यौट नगर्नु पनि एक हिसाबले अख्तियारको दुरुपयोग नै मानिन्छ। महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण गरेर भएका कुरा देखाइदिने हो, त्यसको फचोट गर्ने जिम्मेवारी भनेको सम्बन्धित निकायकै हो भनेको सम्बन्धित मन्त्रालयको हुन्छ। कतिपय केसहरू कस्तो हुन्छ भने महालेखा परीक्षकले लेखा परीक्षण गरेपछि वार्षिक प्रतिवेदनमा विभिन्न बेहोराहरू राखेको हुन्छ। त्यो वार्षिक प्रतिवेदनमा परेको बेहोरा चाहिँ सार्वजनिक संसदको सार्वजनिक लेखा समितिमा छलफल नभएसम्म हामीले सम्परीक्षण गर्ने गरेका छैनौँ। आचार्य चाणक्यले कौटिल्यको अर्थशास्त्रमा आकाशमा उड्ने पन्छीको गति पत्ता लगाउन सकिएला, तर सरकारी कर्मचारीको डकैती र घुसखोरी मनोभावना बुझ्न असम्भव प्राय छ भनेका छन्। कतै त्यो भनाइ हाम्रै कर्मचारी लक्षित पो हो कि झैँ लाग्दछ। नागरिकको करबाट पालिएका कर्मचारी अड्डाहरूमा घुस बिना डेक चल्दैन। इमान्दार कर्मचारी हुचिलले नागेको बिरालोको अवस्थामा छन्। केही भ्रष्टका कारण सिङ्गो प्रशासनले बदनामी खेपेको छ। अझ कर्मचारी तन्त्र राजनीतिको कठपुतली भन्दा यसको साख नै माटोमा मिल्ने त्रास छ। जबसम्म राजनीतिक नेतृत्वले दलाल र चाहिँ बिचौलियाहरूलाई प्रयोग गर्छ र यतिसम्म कि कर्मचारीहरूलाई पनि दलाल र चाहिँ बिचौलियाको रूपमा चाहिँ प्रयोग गर्न खोज्छ, अनि त्यो के हुन्छ भने कर्मचारीहरू पनि त्यो चाहिँ लोभ लालचमा फस्न सक्ने अवस्था चाहिँ हुन्छ हैन। नेतृत्व तह चाहिँ इमान्दार भइदिने हो, जिम्मेवार भइदिने हो भने कर्मचारीहरू चाहिँ यस्ता सानातिना लोभबाट पनि चाहिँ पन्छिन सक्छन्। कर्मचारी तन्त्रमा भ्रष्टाचार नौलो विषय भने होइन। राणा पञ्चायतदेखि गणतान्त्रिक व्यवस्थासम्म आइपुग्दा भ्रष्टाचारको यो ज्वरो अझ बलियो र जब्बर मात्रै भएको छैन, आयतन पनि 100, 1000, लाख, करोड हुँदै अरबतिर लम्कँदो छ। दण्डहीन राजनीति र प्रशासनको बदनामीले मुलुकलाई नै असफलतातिर डोर्याउँदैछ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालीका साथमा शीतल रिजाल, काठमाडौँ। सरकारले निजामती दिवसका अवसरमा उत्कृष्ट र निजामती सेवा पुरस्कारबाट कर्मचारीहरूलाई सम्मान गर्यो। तर सरकारले पुरस्कारका लागि यस वर्ष पनि सर्वोत्कृष्ट कर्मचारी नै भेटेन र पुरस्कार कसैलाई दिएन। लगातार 6औं पटक सर्वोत्कृष्ट कर्मचारी नभेटिँदा निजामती सेवा कस्तो छ भन्ने प्रश्निन्छ। यसले कर्मचारीको मात्रै होइन, सरकारको क्षमतामाथि पनि प्रश्न उठ्ने गरेको छ। निजामती सेवामा अहिले 87,000 कर्मचारी छन्। उनीहरूलाई सरकारले तलब भत्ता त दिन्छ नै, सुविधाको पनि कमी छैन। उनीहरूको काम कस्तो छ भन्ने जगजाहेरै छ। सेवा प्रवाहलाई छिटो छरितो बनाउने भन्दा सरकार तिनै कर्मचारीलाई एकपछि अर्को गरी सुविधा बढाउँछ। गत आर्थिक वर्ष 2079-80मा बजेट भाषणमा सरकारले 15% तलब बढायो। यो वृद्धिले कर्मचारीको कार्यक्षमता र सेवाग्राहीलाई दिने सेवामा कतिको फरक र चुस्तता आयो भन्ने मापन गर्दैन। सदाचारी र सेवामुखी हुनुपर्ने कर्मचारी प्रशासन शासनमुखी र भ्रष्टाचारका अनेक दलदलमा फस्न थालेका छन्। अन्यत्र भन्दा सरकारी क्षेत्रमा भ्रष्टाचारको व्यतिथि मौलाउँदो छ। केही समय अघि पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाल 20 लाख घुस लिँदै गर्दा रङ्गेहात पक्राउ परे। राजधानीका कर्मचारीको सोच त यस्तो छ भने अरू स्थानको अवस्था कस्तो होला? सुब्बा पदमा काम गर्ने कर्मचारीको 10औं करोड फेला परेका घटना नौला रहेन। जबसम्म हामी अन्य प्रलोभनमा परेर मतदान गर्छौँ आफ्नो त्यो अमूल्य मत, गलत व्यक्ति छानिन्छ। त्यस्तै गरी गलत व्यक्ति छानिसकेपछि कर्मचारीलाई नियन्त्रण गर्न सक्दैन, किनभने गलत लिडरसिपले कसरी शिक्षा दिन सक्छ, कसरी त्यसलाई चाहिँ गाइड गर्न सक्छ, बरु त्यसैमा इन्भल्भ गराउँछ। त्यसो भएको हुनाले यी सम्पूर्ण परिस्थितिहरू छन्। यी परिस्थितिहरूलाई यो संस्थाको दिवस मनाइरहेछन् हाम्रो साथीहरूले। निजामती सेवा, म पनि आफू पनि लामो समय निजामती सेवामा बसेको हो। त्यसमा दुवैतिरबाट हेर्दा मलाई के लाग्छ भने यो सेवामा सुधार व्यापक रूपमा हुनुपर्छ। तिनै तहका सरकार बनेपछिको पछिल्लो 5 वर्षमा प्रशासनिक संघीयता अस्तव्यस्त जस्तै भएको छ। केन्द्रीकृत मानसिकता र दलीय स्वार्थका कारण संघले निजामती विधेयक अघि नबढाउँदा कतै कर्मचारी अभाव छ त कसैले हाजिर गरेकै भरमा जागिर पकाइरहेका छन्। लोकसेवा उत्तीर्ण गरेर सरकारी सेवामा प्रवेश गरेपछि आफूलाई सर्वे सर्वा र शासक भएको सोच्ने प्रवृत्तिले सेवाग्राही मारमा छन्। दुःख नदियोस् जनतालाई, जनता काम राम्रोसँग गरिदियोस्, त्यो त आफूले सोध्नु पर्ने हो नि त। जनता आएन भने कहाँबाट तलब खाने? सरकारले दिइहाल्छ नि, हामी त
खालि दिन कटाउने भन्ने हिसाबले काम गर्नु भएन। म त छैन, पटक्कै होइन। म दुःख पाएको पाएँ। सन्तुष्ट खासै छैन नि। अब किनभने अब 2 दिन 3 दिन धाउनु पऱ्यो, एउटै कामलाई यो सानो एक दिनको फरकले 2-3 दिन धाउनु पऱ्यो। धाएपछि हामीलाई त खास सन्तुष्ट कहाँ छ? यस्तो गरिबमा अरू काम छोडी आएको छ, त्यही भएर गाह्रो भएछ। लाइन बस्नु त्यत्तिकै छ होइन। लाइनमा अब एउटै झ्यालमा चाहिँ नि एउटै झ्यालमा कोचिया छन्, गर्मी छन्। अब सन्तुष्ट भन्ने असन्तुष्ट भन्ने अब खासै सन्तुष्ट छैन सरकारमा। सरकारी सेवा सुविधा लिएर दुराचारमा लिप्त रहने र सेवा प्रवाहमा लापरवाही गर्ने सरकारी कर्मचारीको यो प्रवृत्ति घट्नुको साटो बढ्दो छ। अझ तोकिएको जिम्मेवारी समयमा पूरा नगर्ने, बिचौलियाहरूसँग साँठगाँठ गरी निर्णय लिने र निहित स्वार्थ हुनेमा मात्र कलम चोप्ने प्रवृत्तिले यो क्षेत्र बदनाम हुँदै गएको छ। हाम्रो निजामती सेवाले एकदम लामो अवधिदेखि जुन किसिमको संस्कार, जुन किसिमको केन्द्रीकृत मानसिकता र जुन किसिमको हामी के भन्छौँ हाकिमी शैली त्यो विकसित गर्यो, त्यो चेन्ज भएको छैन। जसको कारण जनताको असन्तुष्टि छ। जनताले अब पुरानो शैलीभन्दा फरक शैली अपेक्षा गर्छ, संस्था चाहिँ पुरानै शैलीमा छ। त्यसैले गर्दा जनताको प्रिय छैन। अहिलेको आवश्यकतालाई आत्मसात गरेर त्यसलाई डेलिभरी गर्ने, त्यसलाई वितरण गर्न सक्ने सिप पनि छैन। कर्मचारी प्रशासन भनेको राज्यको स्थायी सरकार हो। यो मुलुक सञ्चालनको मेरुदण्ड हो, जसले प्रशासन सञ्चालन गर्ने मात्र नभई राजनीतिलाई कार्यनीतिमा रूपान्तरण गर्ने भूमिका खेल्ने भएकाले यो मुलुक सञ्चालनको इन्जिन हो। देशमा उत्कृष्ट कर्मचारी नै नभएका होइनन्, तर ती छायामा छन्। शक्ति केन्द्र र शासकसम्म पहुँच छैन। समाजमा हैकम र प्रशंसा तिनैको छ जो दुराचारी मार्ग अपनाउँछन्। निजामती प्रशासनलाई खोक्रो र बदनाम हुनबाट जोगाउने हो भने दोषीलाई दण्ड र इमानदारलाई पुरस्कार नीति अपनाउन ढिला नगरौं। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री जनार्दन शर्मा आगामी असोज 10 गतेदेखि 14 गतेसम्म फिलिपिन्समा आयोजना हुने एसियाली विकास बैङ्कको बोर्ड अफ गभर्नर्सको 55औं वार्षिक बैठकमा सहभागी हुनुहुने भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले अर्थमन्त्री शर्मा नेतृत्वको नेपाली प्रतिनिधि मण्डललाई सो बैठकमा सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। बुधबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा बोल्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दक्षिण कोरियाबाट फर्केका श्रमिक कामदारहरूको स्थिर पुनः एकीकरण सम्बन्धी आयोजना सञ्चालनका लागि प्राप्त हुने 8 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको बताउनुभयो। त्यसैगरी निजीकरण समितिको सदस्यमा नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसी र नेकपा एकीकृत समाजवादीका सांसद कृष्णलाल महर्जनलाई मनोनित गर्ने निर्णय पनि गरिएको छ। मन्त्री कार्कीका अनुसार सरकारले नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समिति र सहसचिव स्तरीय अन्तर सरकारी उपसमितिको बैठकका लागि वार्ता टोली पनि गठन गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा आफ्नो उत्तराधिकारीहरू तयार होउन् भन्ने सपना रहेको बताउनु भएको छ। बुधबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष दाहालले पार्टीमा राम्रो उत्तराधिकारीहरू तयार होउन् भन्ने आफ्नो सपना रहेको बताउनु भएको हो। उहाँले जनयुद्धको थालनीदेखि गणतन्त्रको समेत आफूले नेतृत्व गरेको भन्दै आफू नै सबै चिज भएको दावी गर्नुभयो। उहाँले पार्टीलाई एकताबद्ध गर्ने र क्रान्तिकारी परम्परालाई अगाडि बढाउने उत्तराधिकारी तयार हुनुपर्नेमा जोड दिनुभयो। अब मेरो सपना के हो त भने राम्रो उत्तराधिकारीहरू तयार हुन्, तिनले होल पार्टीलाई एकताबद्ध गरेर लैजाउन्, तिनले तमाम क्रान्तिकारीलाई सही स्कुलिङ गरून् र हाम्रो विरासत, हाम्रो परम्परा, क्रान्तिकारी परम्परालाई अगाडि बढाउन सम्पूर्ण उदारताको साथ ठुलो छाती लिएर सबै अगाडि बढौँ, हजारौं र लाखौं उत्तराधिकारी तयार हुन्, यही मेरो सपना छ।
सोही कार्यक्रममा अर्थमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीको विद्यार्थी संगठनमा अलग्गै गतिविधि गर्ने समूहलाई अध्यक्ष पुष्पकमल दाहालले पुलपुल्याएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले अराजकता गर्नेलाई नेतृत्वले पुलपुल्याउने काम खराब भएकाले त्यस्तो मान्य नहुने बताउनुभयो। उहाँले संगठन विधि र पद्धतिमा चल्नुपर्ने बताउनुभयो। पार्टीमा एकले अर्काको विरुद्ध अध्यक्ष समक्ष कुरा लगाउने प्रवृत्ति रहेको भन्दै उहाँले एउटाको कुरा सुनेर अर्को प्रति मनमुटाव साध्ने काम विद्यार्थी संगठनको अध्यक्षले लगाइदियो भने अनि अध्यक्षले त्यही कुरा सुनेर अर्काप्रति इबी साध्ने काम गर्नु हुँदैन। सत्य थाहा पाएर गर्नुपर्छ, सत्य थाहा पाएर गर्नुपर्छ। र आज देशलाई आवश्यक के छ? हामी चुनावमा जाँदैछौँ। चुनावमा गइरहेको बेलामा हामी कसैको भण्डाफोर गरेर होइन, हामी पार्टीमा संयमताका साथ पार्टीलाई एकताबद्ध गर्ने नीति लिएर जनताको जनमत बढाउने गरेर लिएर अध्यक्ष कमरेडले चितवनमा गएर गरेको जस्तै भाषण सिकौँ सबैले। त्यस्तो भाषण गरेपछि मात्रै भोट बढ्छ, नत्र बढ्दैन। त्यसकारणले यो कुरा पनि म यहाँलाई राख्न चाहन्छु। अहिलेको विद्यार्थी संगठनसँग कुनै एजेन्डा नभएको टिप्पणी गर्दै उहाँले राष्ट्रको कार्यकारी नेतृत्व, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राज्यको पुनः संरचना र पहिचानको एजेन्डा पार्टीको भएको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई प्रभावित गर्ने गरी सरकारले कर्मचारी सरुवा गरिरहेको आरोप लगाउँदै तत्काल बन्द गर्न माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै एमाले प्रमुख सचेतक विशाल भट्टराईले निर्वाचनलाई प्रभावित तुल्याउने गरी सरकारले राजनीतिक आस्थाका आधारमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरू जिल्लामा खटाएको भन्दै तत्काल नरोकिए कडा प्रतिवाद गर्न बाध्य हुने चेतावनी दिनुभयो। स्थानीय तह निर्वाचनमा पनि गठबन्धन सरकारले राजनीतिक आस्थाका आधारमा कर्मचारी परिचालन गरी आफ्नो पार्टीका नेता कार्यकर्तामाथि दमन गरेको आरोप उहाँले लगाउनुभयो। जनतालाई स्वतन्त्रतापूर्वक मतदान गर्न पाउने अवस्था सुनिश्चित गर्न उहाँले माग गर्नुभएको थियो। विपक्षीहरूलाई खास गरी आस्था नमिल्ने राजनीतिक दलहरूलाई यति चरम दमन गरियो कि वास्तवमा 2048 सालपछि त्यति विधि हस्तक्षेप कहीँ पनि प्रहरी प्रशासनले गरेको थिएन। सभामुख महोदय, हामीले त्यसलाई ती ठाउँहरूमा प्रतिवाद गर्यौँ। गर्दै पनि उहाँहरूले आस्थाका आधारमा हामीमाथि विभेद गर्नुभयो र जनताले स्वतन्त्रतापूर्वक मतदान गर्ने अवस्था सिर्जना भएन। निर्वाचन आयोगले भदौ 20 गते यता कर्मचारी सरुवा बढुवा गर्ने काम नगर्न सरकारलाई निर्देशन दिइसकेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले आगामी 3 वर्षमा मुलुक पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुने दावी गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले जलविद्युतको विषयमा उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री भुसालले पछिल्लो समय तीव्र रूपमा जलविद्युतको विकास भइरहेकाले आगामी 3 वर्षमा मुलुक विद्युतमा आत्मनिर्भर हुने दावी गर्नुभएको हो। उहाँले चालु आर्थिक वर्षमा नेपालमा विद्युत आयात भन्दा निर्यात बढी भई निर्यातकर्ता देश बन्ने अवस्थामा पुगेको दावी पनि गर्नुभयो। मन्त्री भुसालले नेपालले भारतको इनर्जी एक्सचेन्ज बजार मार्फत 364 मेगावाट सम्मको विद्युत खरिद बिक्री गर्ने गरेको जानकारी दिनुभयो। आगामी 2-3 वर्षभित्र देश पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुने र यस आर्थिक वर्षमा नै कुल आयातभन्दा कुल निर्यात बढी हुन गई नेपालको विद्युतको खुद निर्यातकर्ताको रूपमा पुग्ने देखिएको छ। नेपालले भारतको प्रतिस्पर्धात्मक बजार इन्डियन इनर्जी एक्सचेन्ज मार्केट मार्फत करिब 364 मेगावाटसम्मको विद्युत खरिद बिक्री गर्ने गरेको छ। यस अन्तर्गत प्रत्येक दिनको 24 घण्टाको अवधिलाई 15-15 मिनटको स्ल्याबमा 96 ब्लकहरू बोल कबोल गरी स्वचालित रूपले विद्युतको खरिद दर रेट निर्धारण गरिएको हुन्छ। मन्त्री भुसालले नेपालले वार्षिक 15,000 मेगावाट विद्युत उत्पादन गर्ने राष्ट्रिय लक्ष्य पूरा गर्न 5 वर्ष मात्रै बाँकी रहेको बताउनुभयो। उहाँले अहिलेसम्म विद्युत खरिद बिक्री सम्झौता र विद्युत उत्पादनको अवस्था हेर्दा 5 वर्षमा उक्त लक्ष्य पूरा गर्न भने कठिन रहेको स्वीकार गर्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता भीम रावलले माथिल्लो कर्णाली जलविद्युत आयोजना अघि बढाउने जीएमआर कम्पनीसँगको सम्झौता तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको छ। बुधबार सो आयोजनाबारे सरकारको ध्यानाकर्षण गराउन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिनिधि सभामा पेश गर्दै नेता रावलले लामो समयदेखि आयोजना ओगटेकोले उक्त कम्पनीसँगको सम्झौता तत्कालै खारेज गर्न माग गर्नुभएको हो। उहाँले विगतमा गरिएको शर्तहरू उल्लङ्घन गर्ने नेपालको राष्ट्रिय हित विपरीत हुने गतिविधि सो कम्पनीले गरिरहेकाले सो सम्झौता रद्द गरेर सरकार आफैले वित्तीय व्यवस्थापन गरी आयोजना अघि बढाउनु पर्ने बताउनुभयो। सम्झौता बमोजिम जीएमआरसँगको सम्झौता रद्द गरी उक्त आयोजनालाई अनिश्चयको भुमरीमा पर्नबाट जोगाइयोस्। नेपाल सरकार आफैले जनताको सहभागिता समेतबाट वित्तीय व्यवस्थापन गरी माथिल्लो प्रणाली आयोजनाको काम अघि बढाओस्। कुनै एउटा विदेशी कम्पनीका सामु नझुकी सम्झौताका शर्तहरू पालन गरी गर्न लगाई राष्ट्रिय हितको संरक्षण गरियोस्। साथै बुढी गण्डकी जलविद्युत आयोजना बिना प्रतिस्पर्धा चिनिया कम्पनीलाई दिएको भनेर सहमति रद्द गर्ने, तर पश्चिम सेती बिना प्रतिस्पर्धा भारतीय कम्पनीलाई सुम्पने दोहोरो मापदण्डबाट नेपाललाई पर्न सक्ने असरप्रति ध्यान दिइयोस्। नेता रावलले सम्झौता विपरीतका गतिविधिमा संलग्न सो कम्पनीसँग पटक पटक झुक्ने काम गरिरहेको भन्दै सरकारको पनि आलोचना गर्नुभयो। काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्रा पर्व बुधबारबाट सुरु भएको छ। नेपालका मौलिक संस्कृति र परम्पराको संरक्षणका लागि मनाइने थुप्रै जात्रा मध्येको एक इन्द्र जात्रा पनि हो। बुधबार बिहान 9:17 साइटमा काठमाडौँको बसन्तपुरमा इन्द्र ध्वजोत्थान गरिएपछि इन्द्र जात्रा सुरु भएको हो। इन्द्रजात्रा पौराणिक कालदेखि नै मनाउँदै आएको भए पनि काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले श्रीकुमारी रथयात्रा चलाएपछि काठमाडौँको तत्कालीन मध्यभित्री शहरमा यो रथयात्रा हुँदै आएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने इन्द्रजात्रा पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे पलाञ्चोक, दोलखा लगायतका स्थानमा मनाइन्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ संस्कृतिको संरक्षणका लागि जात्रा पर्वको महत्त्वलाई बुझेर राज्यले समयानुकूल रकम बढाउँदै लैजानु पर्नेमा जोड दिनुहुन्छ। जसरी हिजोका अवस्थामा यसको चाहिँ सञ्चालनको लागि व्यवस्था भएको थियो, त्यो अब समय सापेक्ष यसलाई परिमार्जन गर्नुपर्छ। यसमा दिइरहेका जुन खालका चाहिँ नि अनुदानहरू छन्, यसको चाहिँ नि सञ्चालनको लागि दिने जुन चाहिँ नि यो रकमहरू छ, यो अब अहिलेको चाहिँ नि समय सापेक्ष यसलाई चाहिँ नि बढाउनु पनि पर्छ। मन्त्री श्रेष्ठले संस्कृति पर्वहरूलाई जोगाइराख्न त्यसमा सम्बद्ध गुठीहरूलाई पनि संरक्षण गर्नुपर्ने भन्दै गुठीहरूको खर्च व्यवस्थापनमा जोड दिनुभयो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल भने इन्द्र जात्रालाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्नुपर्ने पक्षमा हुनुहुन्छ। इन्द्र जात्राका लागि भगिनी सम्बन्ध भएका देश र स्वदेशमा रहेका पालिकाहरूलाई बोलाइएको छ। इन्द्र जात्रालाई राष्ट्रियकरण र अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। यो काठमाडौँ महानगरको मात्र पर्व होइन, जात्रा होइन, यो चाहिँ देशैभरिको जात्रा हो र सँगसँगै विदेशबाट पनि पाहुनाहरूलाई आमन्त्रण गर्ने हेतुका साथमा हामीले निर्णय गरेका थियौँ। सोही क्रममा हामीले हाम्रा भगिनी सम्बन्ध भएका देशभित्रका पालिकाहरूबाट मेयर उपमेयर टिमलाई बोलाएका छौँ। इन्द्र ध्वजोत्थानमा सहभागी स्थानीयहरूले यस वर्ष पर्यटकलाई जात्रा हेर्न सहज हुने विश्वास व्यक्त गरे। यस अवसरमा इन्द्र जात्राका महत्त्वहरू उजागर गर्ने उनीहरूको योजना छ। आजको बिहानबाट तपाईँको सम्पूर्ण चिजहरू हुन्छ, जस्तो कि तपाईँको इन्द्र चोकमा तपाईँको भगवान निकाल्ने हुन्छ, आकाश भैरव भयो, त्यहाँबाट बाकरे आजु भनिन्छ, आजको लाखे निस्किन्छ, फुलुकिसी निस्किन्छ, देवी नाचहरू निस्किन्छ र विभिन्न टोल जति पनि हाम्रो सानो सानो गुठी गहना जति छ सबै आजबाट चाहिँ के गर्छ भन्दाखेरि देवगणहरूलाई निकालेर पूजाआजा सुरु गरिन्छ। जात्रालाई भव्य रूपमा र सभ्य रूपमा तपाईँलाई चाहिँ उत्साहजनक र हामीले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ यसपालि विशेष गरेर सहजीकरण गर्ने जात्रा पर्व हेर्नको लागि र हाम्रो कमसेकम यहाँ भएको विशेषताहरू महत्त्वहरूलाई उजागर गर्नको लागि चाहिँ हामीले त्यो कुराहरू सबै योजनाहरू बनाइसकेका छौँ। इन्द्र जात्राको लिङ्गो मानन्दर समुदायले उठाउने गर्छ। 12औं देखि 18औं शताब्दीमा निर्मित मठ मन्दिरले सजिएको हनुमान ढोका दरबार क्षेत्र यो जात्राको उद्गम स्थल हो। इन्द्र ध्वजाको लिङ्गो ठडाइएपछि सुरु भएको इन्द्र जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, 10 अवतार तथा देवराज इन्द्रको वाहन एरावत हात्तीको प्रतीकका रूपमा
पुलिकिसी नाच नचाउने गरिन्छ। इन्द्रजात्राको मुख्य दिन भदौ 27 गते श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ यात्रा सुरु हुन्छ। भदौ 31 गते महिलाले मात्र रथ तानी नानीची यात्रा गराइन्छ। असोज 1 गते बिहान लिङ्गो ढलेपछि इन्द्रजात्रा सकिन्छ। माउन्टेन समाचारमा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकिएसँगै नेताहरू गाउँघर पसेका छन्। 5 वर्षीय अवधिको समीक्षा नगरी भोट माग्ने तर्खर गरेका ठूला दलहरूलाई यो पटक पनि आफैले जित्छौँ नै भन्ने आत्मविश्वास छ। तर हरेक पटक जनतालाई झुक्याएर सत्तामा पुगी लुट मचाउने नेताहरूलाई यो निर्वाचनमा मतदाताले सबक सिकाउनै पर्ने देखिएको छ। मङ्सिर 4 गते एकै चरणमा सम्पन्न हुन लागेको प्रदेश र प्रतिनिधि सभाको मिति नजिकिएसँगै नेताहरू गाउँघर फर्किएका छन्। 5 वर्षसम्म आफ्नो निर्वाचन क्षेत्रमा अक्कल झुक्कल मात्रै अनुहार देखाएका नेताहरू निर्वाचन मिति घोषणापछि भने आश्वासनका अनेक पुलिन्दा बोकेर धमाधम जिल्ला झर्न थालेका छन्। तर विडम्बना भन्नुपर्छ, चुनाव जितेपछि बाचा भुल्दछन्। गत चुनावमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने, कोही पनि रोजगारीको अभावमा खाडी उड्न नपर्ने दाबी गर्नेहरूले रोजगारीको अभावमा दैनिक हजारौं युवा खाडी गएको देखेका छन् या छैनन्, त्यो गम्भीर प्रश्नको विषय हो। मल नपाएर खेत बाँझै छन्। दैनिक उपभोग्य खाद्यान्नमै अरबौं रुपैयाँ विदेशी रहेको छ। सडक सञ्जालको अभावमा अझै पनि सुत्केरीलाई डोकोमा हाली अस्पताल लग्नुपर्ने जिल्लाहरू धेरै छन्। आखिर किन चुनावी प्रतिबद्धता पूरा गर्न सक्दैनन् त नेताहरू? प्रतिनिधि चुनेर पठाए तर प्रतिनिधिहरूमा त्यो जनताप्रतिको जुन एउटा विश्वास हो, अपेक्षा हो, जनताको सुख दुःखमा वास्तवमा चाहिँ त्यो जनप्रतिनिधि आँगनमा नाचिरहनु पर्थ्यो, जनताको घर दैलोमा नाचिरहनु पर्थ्यो। तर अब दुर्भाग्य भन्नुपर्छ, अहिलेको हाम्रो संसदीय व्यवस्थाले कस्तो गरिदियो भने सबैलाई सुविधा सम्पन्न बनाइदिएको छ। सहरमुखी, राजधानीमुखी, जनताले चुनेर पठाउने अनि 5 वर्षपछि चुनावदेखि चुनाव जस्तो मात्रै भएको छ। तर आज किन जनताको दिल खुसी हुने गरी वास्तवमा हामीले राज्य सञ्चालन गर्न सकेनौँ। समीक्षा त गर्ने बेला भएको छ नि। हुन त जे विकास र समृद्धिका जग आधार खडा भए सबै पूर्वाधार आफ्नै नेतृत्व र आफ्नै पार्टीले गरायो भनेर मुख्य राजनैतिक दल अनि तिनका शीर्ष नेताहरू दाबी गर्न छाड्दैनन्। त्यसो त राजनैतिक दलहरूले जारी गर्ने घोषणा पत्रका कैयन पृष्ठहरू प्रतिस्पर्धी पार्टी र तिनका नेताहरूलाई गाली गर्दैमा भरिने गरेका छन्। केही नेताहरू भने 5 वर्षको कामको फेरिस्त आम मतदाता समक्ष पुर्याउनै पर्ने बताउँछन्। यो निर्वाचनमा जुनसुकै उम्मेदवारले जेसुकै भनेर गए तापनि जितेकाहरूलाई पनि यो 5 वर्षको कुरा अथवा त्योभन्दा अगाडि जिते भए त्यसको पनि कुरा, नपाएकालाई के गर्छौ भन्ने कुरा, हारेका भए पनि फेरि जानलाई त्यही कुरा सोध्नु पर्यो। जसले काम गर्छ, जुन पार्टीको प्रतिनिधि त्यहाँ जान्छ, काम गर्नलाई जनताले सहयोग गर्नु पर्यो, काम नगर्नलाई सहयोग नगर्नु। मलाई भन्नुहुन्छ भने यदि मैले चाहिँ मेरो ठाउँमा म भोलि भोट माग्न जाने बेलामा मैले पनि जनताले सोधेको कुरा बोल्न सकिनँ भने, जवाब दिन सकिनँ भने, मैले हारोस् वा जितोस् काम गरेको कुरा चाहिँ मैले प्रमाणित गर्न सक्दिनँ भने म चाहिँ भोट माग्दिनँ। वर्षौंदेखिका समस्या जिउका त्यो हुँदा चुनाव जित्ने अनि लुट्ने पनि यिनीहरू नै भन्ने आम नागरिकमा परेको छ। तसर्थ यो निर्वाचनमा आम मतदाताले पुर्याउने विवेकले देखाउनेछ चुनाव पछिको 5 वर्षे मार्गचित्र। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। नेपाली कांग्रेसले मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा घोषणापत्र तयार पार्ने भएको छ। सभापति शेरबहादुर देउवाले बुधबार महामन्त्री शर्मालाई प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको घोषणा पत्र तयारी समिति संयोजकमा मनोनित गर्नुभएको हो। सभापति देउवाले महामन्त्री शर्मालाई घोषणापत्र तयारी समिति संयोजक मनोनित गर्नुभएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको हो। गत वैशाखमा भएको स्थानीय चुनावमा भने महामन्त्री गगन थापाको नेतृत्वमा घोषणापत्र तयार पारिएको थियो। नेपाल प्रहरीले राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेलाई किशोरीलाई लगेर जबरजस्ती करणी गरेको भनिएको होटलको क्लोज सर्किट सीसी क्यामेराका दृश्य प्रहरीले सङ्कलन गरेको छ।
ती दृश्यमा लामिछाने र पीडित भनिएकी युवती 5 भदौमा होटलको कोठा नम्बर 305 सम्म पुगेको देखिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार होटल काठमाडौँ इनमा लामिछाने किशोरी सहित राति 11:55 पुगेका थिए। उनीहरू बिहान 6:30 बजेतिर फर्किएको देखिएको प्रहरीको भनाइ छ। होटलका कर्मचारीले पनि 2 जनाको उपस्थितिलाई पुष्टि गरिदिएका छन्। होटलका कर्मचारीले लामिछाने नियमित जाने होटल भएकाले त्यो दिन उनीहरू कसैको पनि परिचय पत्र त्यहाँ राखिएको जनाएका छन्। पीडितले बयानमा आफूले 2वटा कोठा बुक गर्नुभन्दा लामिछानेले एउटा मात्र कोठा खाली भएको भन्दै एउटैमा बस्नुपर्ने बताएका थिए। राति लामिछानेले मादक पदार्थ पनि सेवन गरेको पीडितको भनाइ छ। प्रहरीले नगरकोटमा उनीहरू गएको भनिएको होटलको पनि सीसीटीभी फुटेज सङ्कलन गरेको छ। सन्दीपमाथि लागेको अभियोग विरुद्ध सीसीटीभी फुटेज र कर्मचारीले गरिदिएको कागज महत्त्वपूर्ण प्रमाण हुने प्रहरीको भनाइ छ। लामिछाने अहिले क्यारिबियन प्रिमियर लिग CPL क्रिकेट खेल्नका लागि जमैकामा रहेका छन्। केन्यामा 5वटा T20 क्रिकेट खेलेपछि उनी जमैका गएका थिए। आफूमाथि लागेको अभियोगबारे हालसम्म लामिछाने मौन रहेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले संस्कृतिको संरक्षणका लागि दिइने रकम समयानुकूल बढाउँदै लैजान आवश्यक रहेको बताउनु भएको छ। बुधबार इन्द्र जात्राको शुभारम्भ कार्यक्रममा सहभागी हुनुभएका मन्त्री श्रेष्ठले इन्द्र जात्रा सांस्कृतिक महत्त्वले भरिपूर्ण भएकाले यसको छुट्टै महत्त्व र पहिचान रहेको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले सांस्कृतिक महत्त्व बोकेका पर्वहरूलाई समय सापेक्ष बनाई जगेर्ना गर्न समर्थन र सहयोग जरुरी रहेको बताउनुभयो। पर्व सञ्चालनको व्यवस्थालाई पनि समय सापेक्ष परिमार्जन गर्न आवश्यक रहेको भन्दै मन्त्री श्रेष्ठले सांस्कृतिक पर्वको संरक्षणमा सबैको संलग्नता र सहयोग आवश्यक भएको बताउनुभयो। मन्त्री श्रेष्ठले सांस्कृतिक पर्वहरूलाई जोगाई राख्न त्यसमा सम्बद्ध गुठीहरूलाई पनि संरक्षण गर्नुपर्ने भन्दै गुठीको खर्च कसरी व्यवस्थापन गर्ने भन्नेमा जोड दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय सभाका 4वटा विषयगत समितिमा रिक्त रहेको सभापति पदको निर्वाचनका लागि उम्मेदवारहरूले मनोनयन दर्ता गरेका छन्। बुधबार सिंहदरबार स्थित राष्ट्रिय सभाको सचिवको निजी सचिवालयमा पुगेर उम्मेदवारहरूले सभापति पदका लागि आफ्नो मनोनयन पत्र दर्ता गराएका हुन्। राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले राष्ट्रिय सभाका 4वटा विषयगत समिति सभापतिको निर्वाचनका लागि मनोनयन दर्ता भएको जानकारी दिनुभयो। जस अनुसार दिगो विकास तथा सुशासन समिति सभापतिमा राष्ट्रिय सभा सदस्य प्रकाश पन्थ, विधायन व्यवस्थापन समिति सभापतिका लागि बेदुराम भुसाल, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिमा माया प्रसाद शर्माको मनोनयन परेको छ। त्यसैगरी राष्ट्रिय सरकार तथा समन्वय समिति सभापतिमा दिलकुमारी रावल थापा पार्वतीको मनोनयन दर्ता भएको छ। 4वटै विषयगत समितिको सभापतिहरूको निर्वाचन भदौ 23 गते बिहिबार दिउँसो 1 बजे हुने राष्ट्रिय सभाका सचिव फुयालले जानकारी दिनुभयो। जस्तो गरिने हुन्छ समितिको बैठकको अध्यक्षता ज्येष्ठ सदस्यले गर्नुहुन्छ। उहाँले सम्बन्धित समितिमा सभापति पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावहरूलाई उहाँले चाहिँ प्रस्तावकलाई आफ्नो प्रस्ताव प्रस्तुत गर्न समय दिनुहुन्छ। त्यसमा समर्थकले समर्थन गर्नुहुन्छ र एक मात्रै प्रस्ताव परेको अवस्थामा उहाँले निर्विरोध निर्वाचित भएको घोषणा गर्नुहुन्छ र एकभन्दा बढी प्रस्ताव परेको अवस्थामा दर्ता क्रमअनुसार क्रमशः हुन्छ हुन्न भन्ने प्रक्रियाद्वारा यसको चाहिँ निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। मनोनयन दर्तापछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै सभापतिका उम्मेदवारहरूले सरकारले गरेको कामको अनुगमन तथा निर्देशन दिन आफ्नो भूमिका हुने बताएका छन्। सांसदहरूको काम भनेको एउटा विधि निर्माण गर्ने, ऐन कानुन बनाउने त हुँदै हो। त्यो सँगसँगै सरकारको कामहरूको निगरानी गर्ने, सुशासनदेखि लिएर यो डेभलपमेन्टका विषयहरूमा, विकासका कुराहरूमा, तीको विकासका कुराहरूमा चाहिँ सरकारलाई ओभरसाइट गर्ने, अनुगमन गर्ने, निर्देशन दिने, सरकारका काम कारबाहीमा निगरानी राख्ने हिसाबले त्यसमा अझ अहिले पछिल्लो पटक उठेको विषय विकासमा पनि तीको विकास र शासनमा पनि सुशासनको कुरा अलिक बढी उठेको हुनाले यो विषयमा अलिकति आफूले रुचि पनि राखेको हुनाले मैले चाहिँ यो विषयलाई रोजेर मैले आफ्नो हाम्रो उम्मेदवारी विशेष गरेर संसदीय नीति निर्माण गर्ने र सरकारको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा दिएको छु। सरकारले गरेका आश्वासनहरू
अधिकारका प्रत्याशित अधिकारहरू, नियम कानुनहरू, विधेयक विधानहरू निर्माण गर्नका निमित्त छलफल बहस गर्न र सरकारलाई निर्देशन दिने काम भएका कारणले त्यसैको लागि उम्मेदवार दिएको। उम्मेदवारहरूले सरकारलाई दिने निर्देशनलाई यथार्थपरक र कार्यान्वयन योग्य बनाउनका लागि पनि आफ्नो भूमिका हुने बताएका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, त्यसअघि छोटो ब्रेक। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। पछिल्लो एक सातादेखि निरन्तर रूपमा ओह्रालो लागेको नेप्से परिसूचक बुधबार पनि घटेको छ। बुधबार नेप्से परिसूचक 11.97 अङ्क घटेर 1939.88 बिन्दुमा झरेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.70 अङ्क, फ्लोट इन्डेक्स 0.80 अङ्क र सेन्सिटिभ फ्लोट 0.52 अङ्क घटेको हो। बुधबार कारोबारमा आएका 224 कम्पनीको 29,43,000 किता सेयर 82 करोड 62 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। पछिल्लो समय नेप्से परिसूचकसँगै कारोबार रकम समेत गिरावट हुँदै आएको छ। मंगलबार 1 अर्ब 19 करोड 7 लाख 65 हजार रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। बुधबार नेप्सेका 13 उपसमूह मध्ये म्युचुअल फन्ड बाहेक अन्य सबै उपसमूहको परिसूचक घटेको छ। उक्त उपसमूहको परिसूचक 0.78% बढेको छ। व्यापार उपसमूहको परिसूचक सर्वाधिक 2.43% घटेको हो। बुधबार नेप्से परिसूचकमा गिरावट आए पनि सनराइज फर्स्ट म्युचुअल फन्डको इकाइ मूल्य 7.72% बढेको छ। त्यस्तै अपर हेवाखोला हाइड्रोपावरको शेयर मूल्य 6.38% बढेको छ। यता प्राइम कमर्सियल ब्याङ्कको ऋणपत्रको मूल्य 5.88% घटेको छ। त्यस्तै उन्नति सहकारी लघु वित्तको शेयर मूल्य 5% घटेको छ। नेपाल टेलिकमको सर्वाधिक 5 करोड 15 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नागरिकता विधेयकबारे राष्ट्रपति भण्डारीको परामर्श जारी। साना 5 वाम दलसँग छलफल। नेपाल प्रहरी र सशस्त्र प्रहरीका पूर्व उच्च अधिकारीहरूलाई पनि भेट्ने तयारी। कर्मचारीको सहयोग बिना देश अघि बढ्न नसक्ने प्रधानमन्त्री देउवाको भनाई। देशको आमदानी नहुँदा कर्मचारीलाई विदेशबाट पैसा मागेर दिनुपर्ने बेला आएको गुनासो। कोरियाबाट प्राप्त हुने 8 मिलियन अमेरिकी डलर अनुदान स्वीकार गर्ने मन्त्री परिषदको निर्णय। नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठकका लागि वार्ता टोली गठन। आफ्नो उत्तराधिकारीहरू तयार होउन् भन्ने सपना रहेको माओवादी अध्यक्ष दाहालको भनाई। अलग्गै गतिविधि गर्नेलाई अध्यक्षले पुलपुल्याएको भन्दै उपमहासचिव शर्माको असन्तुष्टि। निर्वाचन घोषणा भइसकेपछि सरकारी कर्मचारी सरुवा गरिरहेकोमा एमालेको आपत्ति। त्यसरी गरिएका कर्मचारी सरुवा तत्काल रोक्न माग। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच अर्को हप्ता उज्बेकिस्तानमा भेट हुँदै। कोरोना महामारीपछि सीको पहिलो विदेश भ्रमण। नेपाल श्रीलङ्कामा जारी 17 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा नेपालसँग भुटान 2-1 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।